नेपाल सरकारले हाम्रो केही मागहरूलाई व्यवस्था गरेको छ। त्यसमा पनि प्रमुख रूपमा मुस्लिम समुदायले विगत वर्षौँदेखि पाइराखेको आफ्नो पर्वका बिदाहरू जुन कटौती गरेको छ, अहिलेको संविधानले, नेपालको लोकतान्त्रिक संविधानले मुस्लिम समुदाय लगायत सबै जात जातिको पहिचानलाई सुनिश्चित गरेको अवस्था छ। यस्तो अवस्थामा झन् अपग्रेड गर्नुको सट्टा यसरी मुस्लिम समुदायलाई होच्याएर दोस्रो दर्जाको नागरिक सम्झेर विदाहरू कटौती गरेर पहिचानमै धरापमा पार्ने जुन प्रयास गरेको छ, त्यसको लागि हाम्रो नेपाल मुस्लिम सङ्घले आन्दोलनमा जाने निर्णय गरेको छ। यो आन्दोलनको पहिलो खुड्किला हो कि हामीले ज्ञापन पत्र बुझाउने प्रधानमन्त्रीलाई, देशभरिका जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने, र यो ज्ञापन पत्र बुझिसकेपछि पनि हाम्रो माग यदि सम्बोधन भएन भने क्रमबद्ध रूपमा हामी आन्दोलनमा जान बाध्य हुनेछौँ।